व्यावसायिक जीवनको उतार-चढाव, व्यावसायिक जीवनको भोगाई र व्यावसायिक जीवनको सफलता, यो हो सौरा बिस्टक। सौरा बिस्टकमा एकता तपाईलाई स्वागत छ। सौरा अनलाइन खबर प्रवाह र नेपालरफ्तार.com मा हामी एकसाथ रहेका छौँ। आजको यो श्रृङ्खलामा पनि एउटा व्यावसायिक र एउटा व्यावसायिक जीवनको सफलता र भोगाई तपाईँलाई हामीले प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो पृष्ठभूमिमा देखेको दृश्यबाट नै तपाईँले आकलन गर्नुभयो कि आज हामी पर्यटन नगरी सौराहामा छौँ र सौराहाको निकै नै आकर्षक र पछिल्लो समय बनेको सुविधा सम्पन्न, अत्याधुनिक सुविधा सम्पन्न रहेको पार्क सफारी रिसोर्टमा रहेका छौँ र हामीसँग यति बेला कुराकानी गर्न यसै पार्क सफारी रिसोर्टका सञ्चालक हुनुहुन्छ महेश खनाल। म उहाँलाई स्वागत गर्न चाहन्छु। महेशजी, तपाईँलाई स्वागत छ एकसाथ खबर प्रवाह सौरा अनलाइन र नेपाल रफ्तारमा। धन्यवाद सर। आराम हुनुहुन्छ? हजुर, ठिक छ। अब पहिला पत्रकारिता गर्नुभएको विगत झन्डै 3 दशक लामो समय चाहिँ पत्रकारितामा एउटा चाहिँ हुमिनु भएको मान्छे एकाएक यो पर्यटन क्षेत्र व्यवसायमा आउनु भने यो चाहिँ कसरी हो खास? अब पर्यटन क्षेत्रमा आउन त एक किसिमको रहर पनि हो होइन। अब पत्रकारिता गर्नुभन्दा अगाडि मेरो चाहिँ व्यवसाय थियो। त्यो योभन्दा अलिक फरक खालको व्यवसाय थियो। त्यो व्यवसाय सँगसँगै मेरो पत्रकारिता पनि थियो। त्यसो भएको भएर व्यवसायलाई अलिकति चेन्ज गर्ने सिलसिलामा यो क्षेत्रमा आइयो। खास यो पत्रकारिता चाहिँ त्यति राम्रो नभएर अथवा चाहिँ बढी व्यावसायिकता कमाउन नसकियो भनेर यता आयो कि यो कसरी चाहिँ आउनुभयो? पत्रकारिता राम्रो हो। हामीले काम गर्दाखेरि हामीले काम गरेको संस्थाहरूमा हामीलाई पुग्ने गरिकन पैसा आउँथ्यो होइन। त्यस्तो वितृष्णा भएर यो व्यवसाय भन्दा अरू ठिक हुन्छ कि भनेर त्यसो गरेको चाहिँ होइन। तर उताको भन्दा यताको व्यस्तता अलि बढी भएको भएर उता चाहिँ बिस्तारै छोड्नु परेको। जस्तो हिजोको त्यो समय हजुरहरूले गर्ने बेलाको पत्रकारिता र अहिलेको यो पत्रकारितालाई चाहिँ कसरी निहाल्नु भएको छ? पहिला भन्दा त अहिले धेरै राम्रो छ। अब त्यो देखि नै हाल्छ। युट्युब च्यानलहरू छन्, अरू माध्यम फेसबुक, ट्विटर होइन, अन्य विभिन्न सामाजिक सञ्जालहरू आएछन्। विभिन्न सामाजिक सञ्जालहरू छन्। अब मजाले चाहिँ फैलिएर काम गर्न पाइन्छ। अब त्यो बेलामा चाहिँ कुनै एउटा संस्थामा आबद्ध भयो भने तिमी चाहिँ त्यसैमा चाहिँ निर्भर हुनुपर्ने र त्यसैबाट आएको आर्जनबाट चाहिँ गुजारा चलाउनु पर्ने कन्डिसन थियो। तर अहिले चाहिँ काम गर्छु भन्ने मान्छे, जाँगर हुने मान्छेलाई त प्रशस्त चाहिँ पैसा पनि कमाउन सक्छन्, काम पनि गर्न सक्छन्। मलाई काम पुगेन भन्न पनि पर्दैन जस्तो लाग्छ मलाई। जस्तो दाइ अब एकाएक छ नि यो पत्रकारितामा हुने भयो नि, एकाएक आएर यहाँ अब त्यो पनि सौराहामा आएर रिसोर्ट होइन, यत्रो यो भव्य छ होइन, हामी देख्न सक्छौँ निकै सुविधा। अब यहाँ बसेर सहजै रूपमा चाहिँ गैँडा हेर्न सकिन्छ, चराचुरुङ्गीको आवाज चिरबिर अहिले पनि देख्न सक्छौँ, गोही यहीँ देख्न सकिन्छ। अनि यो ठाउँमा आएर लगानी गर्ने होइन, अब पत्रकारिता गर्दा खासै हुँदैन, पैसा पनि हुँदैन भन्छन्। अनि यत्रो लगानी गर्नुभएको थियो, कहाँबाट आयो यत्रो यो लगानी गर्ने हो चाहिँ? अब यस्तो छ, मैले चाहिँ यो प्रपर्टी बनाउँदाखेरि योभन्दा अगाडि चाहिँ हामी एउटा पार्टनरसिपमा चाहिँ सौरा छिरेको। अहिले मैले चाहिँ मेरो पार्टनर, पहिलाको पार्टनर धर्म घिमिरेजीको नाम लिन चाहन्छु। उहाँले चाहिँ सौरासम्म ल्याउनु भएको मलाई र यो टुरिज्म फिल्डमा टुरिज्म बिजनेस सिकाएको पनि उहाँले नै हो। त्यसको लागि चाहिँ उहाँलाई म अहिले पनि सम्झिन चाहन्छु। र पछि चाहिँ हामी भागभण्डा भयो। भागभण्डा भएपछि यतापट्टि मेरो भागमा पर्यो र मैले चाहिँ आफूसँग भएको पैतृक सम्पत्ति, काठमाडौँमा भएको घर सबै बेचेर र केही पैसा चाहिँ ब्याङ्कसँग लोन लिएर त्यसरी काम गरेको। यो पर्यटनमा होमिने रहर, त्यो जागरुकता चाहिँ कसरी आयो? अब यो एउटा ड्रिम प्रोजेक्ट हो मेरो, एउटा सपना थियो मेरो। मैले सौरामा चाहिँ अलिकति फरक खालको चाहिँ प्रपर्टी निकाल्नु पाएँ भनेदेखि मान्छेले एउटा चोइस गर्न पाउँछ भन्ने एउटा इच्छा पनि थियो र एक किसिमको मेरो चाहिँ रहर पनि थियो। त्यसले गर्दाखेरि एउटा डिजाइनरहरू अनि इन्टेरियरहरूदेखि लिएर विज्ञहरूसँग सल्लाह गरेर यो ठाउँ धेरै गहिरो थियो, तपाईँलाई पनि थाहा छ। यसलाई चाहिँ यो ठाउँलाई चाहिँ डेभलप गर्न धेरै खर्च भएको छ। त्यसरी चाहिँ गरेको हो। जस्तो अब हामीले ठ्याक्कै भन्दाखेरि अब यो अहिले त कोभिडको कारणले पनि है पर्यटन क्षेत्र ठप्प छ। यो अवस्थामा चाहिँ कसरी धानिराख्नु भएको छ? ब्याङ्कको ब्याज तिर्नुपर्ने होला होइन, अझ सौराहामा त धेरै कम्पिटिसन छ होइन, धेरै होटलहरू पनि छन्। अब यो समस्या पार्क सफारी रिसोर्टको महेश खनालको मात्रै होइन, सारा विश्व जगतको समस्या हो। जस्तो मेरो समस्या छ, हाम्रो समस्या छ, त्यस्तै अरू व्यवसायी साथीहरूको पनि समस्या छ। हामी होटल एसोसिएसन सम्बन्धित निकाय का साथीहरू
साथीहरूसँग चाहिँ नि एउटा सहकार्य गरेर छलफल गरेर अब कसरी अगाडि जाने र ब्याङ्कलाई चाहिँ कसरी चाहिँ उसलाई चाहिँ अब ब्याज बुझाउने भन्ने विषयमा छलफल गरेका छौँ। राज्यसँग पनि एक किसिमको छलफल भएको छ, सम्बन्धित साथीभाइहरू चाहिँ लागिराख्नु भएको छ र एउटा चाहिँ सहज चाहिँ वातावरण तयार गर्ने पर्यटन अति प्रभावित पर्यटन क्षेत्रलाई अलिकति राहत हुने खालको चाहिँ कार्यक्रम दिने भनेर नेपाल सरकारको नीतिअनुसार राष्ट्र ब्याङ्कले पनि एउटा चाहिँ अर्थनीति बनाइदिएको छ। सस्तो ब्याजमा चाहिँ पैसा उपलब्ध गराउने, जुन लोनलाई चाहिँ कन्भर्ट गरिदिने भन्ने खालको छ। अब यसरी नै चलाउनुपर्छ हैन। अरू ठ्याक्कै के हो अहिले सौराहाको अवस्था के हो, कस्तो खालको चाहिँ प्रभाव यहाँनिर चाहिँ कोभिडले पारिरहेको छ र सरकारबाट चाहिँ के अपेक्षा तपाईँहरूले गरिराख्नु भएको छ? अब सौरा अब अन्ततिर जस्तै सौरा पनि प्रभावित भयो। अब हामीले लगभग होइन ठ्याक्कै 6 महिना पछाडि बल्ल हामीले गेटको चाबी खोल्या हो। हाम्रा स्टाफहरूदेखि लिएर यसको मेन्टेनेन्सदेखि लिएर धेरै कुराहरूको चाहिँ खर्च आउँछ। बत्तीको पैसादेखि लिएर धेरै खर्च आउँछ। अब त्यो खर्चहरू चाहिँ हामीले आन्तरिक स्रोतबाट चाहिँ जेनतेन चाहिँ अहिलेसम्म म्यानेज गरेका छौँ। अब बिस्तारै चहलपहल सुरु भएको देखिन्छ। अलिअलि आन्तरिक चाहिँ टुरिस्टहरू आएको देखिन्छ। बिस्तारै राम्रो होला आशा गरौँ। जस्तो यो सौराहामा अब जब पर्यटकहरूलाई आकर्षित गर्नुहुन्छ विभिन्न किसिमका छुट योजनाहरू ल्याइएको छ र अहिले पनि छ। अनि भन्ने एउटा तर आएपछि एकदमै मन परे मूल्य लिने, एकदमै महँगो छ हैन। अब चाहिँ भनौँ न सामान्य चिजलाई पनि एकदमै बढी, जस्तो नाफा खाने भनेको निश्चित पर्सेन्ट हुन्छ हो। हजुर 5-10%, बढीमा 15%, 20%। तर यहाँ त अचक्कैले 50% भन्दा पनि बढी नाफा खाएका छन्। यस कारणले पछिल्लो समय पर्यटकहरू सौराहा आउन चाहँदैनन्, अन्य डेस्टिनेसनतिर चाहिँ आकर्षित भएछन्। अब यो के हो खास सौराहा के साँच्चै महँगो हो अथवा चाहिँ यो केही व्यवसायले सीमित स्वार्थका लागि यस्तो गरे हुन्, के हो, कसरी बुझ्ने? मैले चाहिँ यो भ्रमलाई चाहिँ तपाईँ मार्फत चिर्न चाहन्छु। सौराहामा महँगो छ भनिन्छ, सायद मान्छेहरूको चाहिँ सोच कन्सेप्ट चाहिँ के होला जस्तो लाग्छ मलाई भने विदेशीहरू आउने ठाउँमा अलि महँगो हुन्छ, विदेशीसँग चाहिँ डलरमा पैसा लिन्छन्, त्यही पैसा चाहिँ हामी नेपालीले पनि तिर्नुपर्छ भन्ने सोच होला मान्छेहरूमा। तर खासमा सौराहा जति महँगो भनिन्छ त्यति महँगो चाहिँ होइन हैन, त्यति महँगो होइन। अब महँगो कसरी हुन्छ? अनलाइनबाट चाहिँ बुकिङ गरे हुन्छन् हैन। तपाईको चाहिँ उनीहरूले चाहिँ अलरेडी पैसा तिरेका हुन्छन्, पैसा तिरेर आएर बस्छन्, त्यसपछि उनीहरू आफ्नो सर्भिस लिएर फर्किन्छन्। अब यसमा चाहिँ कसरी महँगो होइन? सिधै आउँदा पनि त पर्यटक ठगिने जस्तो रेस्टुरेन्टमै गएर सामान्य हिसाबले खाँदाखेरि सौराहा भनेपछि तपाईँ मात्र हुनुहुन्न नि त, पब साइड छ, अन्य ठाउँहरू छ, त्यहाँ जाँदाखेरि चाहिँ एकदमै मन परिने मान्छे ठगिए अनि कतिपय आउँदाखेरि चाहिँ भन्ने खालको चाहिँ गुनासोहरू आउँछन् र अनि त्यहाँ आएर चाहिँ पर्यटकहरू आकर्षित। अब यो बेला त आन्तरिक पर्यटन प्रवर्धन गर्ने हो, आन्तरिक पर्यटनका लागि चाहिँ त्यो सवालमा चाहिँ सौराहाका व्यवसाय अलि बढी चाहिँ भनौँ न ठ्याक्कै यो शब्दकै रूपमा भन्दा अलि बढी चाहिँ के भन्छ लोभीपन देखाए भन्ने खालको चाहिँ कुराहरू पनि आउँछ नि त। अब यस्तो हुन्छ राजेन्द्र, यो चाहिँ मेनु हुन्छ सबैको चाहिँ रेस्टुरेन्टको टेबलमा चाहिँ मेनु हुन्छ हैन। अब मेनु चाहिँ हेरेर अर्डर गर्ने हो, त्यस पछाडि खाने हो। कसैलाई जबरजस्ती करकाप लगाएर चाहिँ अब पैसा तिराउने भन्ने हुन्न। यो भ्रम पनि चाहिँ तपाईँ मार्फत चिर्न चाहिँ पर्छ जस्तो लाग्छ मलाई हैन। अब तपाईँले चाहिँ कुनै चिज किन्नुभन्दा अगाडि यसको मूल्य कति हो भनेर सोधेर किन्नु पर्यो हैन, अथवा मेनु हेर्नु पर्यो। मेनु हेरेर अर्डर दिएपछि त्यो समस्या आउँदैन जस्तो लाग्छ मलाई। अब दाइ जस्तो जाउँ सौराहा किन आउने, सौराहामा के छ? जसले यति बेला हामीलाई इन्टरनेट अनलाइन मार्फत सामाजिक सञ्जाल मार्फत विशेष गरी सौराहा अनलाइन खबर प्रवाह नेपाल रफ्तार हेरिराख्नु भएको छ, उहाँहरूलाई भन्नुपर्दा चाहिँ होइन जो सौराहा आउन र आन्तरिक पर्यटन प्रवर्धन गर्नुपर्छ भन्ने हिसाबले हामी पनि लागिरहेछौँ, तपाईँहरू पनि लागिराख्नु भएको छ। सौराहा किन आउने, सौराहामा के छ? सौराहामा धेरै कुरा छ। अब हामी सुरुमा 20 वर्ष अगाडि 22 वर्ष अगाडि व्यवसाय सुरु गर्न आउँदाखेरि सौराहामा त यसो जङ्गल मात्रै देखिन्छ, खोला मात्रै देखिन्छ, के छ र भन्ने जस्तो लाग्थ्यो। तर यो सौराहा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा किन सूचीकृत भएको रहेछ भन्ने कुरा चाहिँ म 2-3 महिना यहाँ बसिसके पछाडि थाहा भयो मलाई पनि। यो चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ सूचीकृत त्यसै भएको रहेनछ। सौराहामा चाहिँ जल छ, जङ्गल छ, त्योसँगै धेरै कुराहरू जोडिएका छन्।
यो एउटा उदाहरण दिन्छु मैले। जस्तै दुईटा सिजन, गर्मी सिजन र जाडो सिजनमा दुई थरीका चराचुरुङ्गीहरू, एउटा चरा चाहिँ जाडो सिजनमा चाहिँ साइबेरियाबाट चाहिँ माइग्रेट हुँदै यहाँ आउँछ अनि गर्मी लागेपछि फर्किन्छ। त्यसपछि गर्मी सुरु भएपछि बङ्गलादेशदेखि पाकिस्तानदेखि चाहिँ त्यो एउटा चाहिँ प्याराडाइज भन्ने चरा, लामपुछ्रे चरा आउँछ यहाँ अनि उसलाई चाहिँ जाडो लगाइसकेपछि फर्किन्छ। अब त्यस्तै जङ्गल जैविक विविधता भएको ठाउँ हो। राष्ट्रिय निकुञ्ज समतल पनि छ, पहाड पनि छ, तराई पनि छ, विभिन्न चुरे पनि छ र विभिन्न खालका चाहिँ चिजहरू अवलोकन गर्न पाइन्छ। यहाँ दुर्लभ वन्यजन्तु एकसिङे गैँडा भयो, पाटेबाघको सङ्ख्या चाहिँ नेपालमा चाहिँ दोब्बर गरेर हामीले यहाँ विश्वमा चाहिँ एउटा हामीले चाहिँ पुरस्कृत भएका छौँ। त्यसो हुनाले काँडे भ्याएको नेपालमा को चितवनमा मात्र पाइने र विश्वकै यहाँ मात्र पाइने पनि यहाँ मात्रै पाइने। अब विभिन्न धेरै कुराहरू छन्। यस्ता कुराहरू गर्न थालियो भनेदेखि लगभग 1-1.5 घन्टा लाग्छ होला राजेन्द्र, होइन? त्यसो भए हुनाले चितवनमा चाहिँ एउटा यहाँ बसेर सौरामा बसेर बेलुकामा चाहिँ सनसेट भ्यू हेर्नेदेखि लिएर बिहानको सूर्योदयदेखि हेर्नेदेखि लिएर यहाँको चाहिँ भिलेज टुर गर्नेदेखि लिएर धेरै कुराहरू छन्, धेरै कुराहरू गर्न सकिन्छ। त्यसो भए जङ्गल सफारी, जिप सफारी भयो, हात्ती सफारी गर्छौँ हामी, जङ्गल वाक गर्छौँ, राति चाहिँ जङ्गलमा नाइट स्टे गराउँछौँ, टावरमा लगेर चाहिँ सुताउँछौँ। उहाँहरूलाई रातिको चाहिँ एक्टिभिटिजहरू चाहिँ जङ्गलमा के हुन्छ ती चिजहरू चाहिँ हामी देखाउँछौँ उहाँहरूलाई। त्यसो भएको हुनाले धेरै कुराहरू छन्, चितवनमा आउनुपर्ने कुराहरू धेरै कुराहरू छन् राजेन्द्र। त्यसो भएको भएर जस्तो अब यो त भयो, तर पछिल्लो समय सौराहा कङ्क्रिटमय भयो। सौराहाको जुन मौलिकता थियो, जुन विशेषता थियो, थारू कल्चर, यहाँका स्थानीय बोटे, होइन, मुसहर, होइन, ती माझीका चाहिँ संस्कृति देखाएर उजागर भएको सौराहा आज क्राउड भयो, होइन, जीव जनावरहरू पनि कम देखिन्छन् भन्ने खालको चाहिँ कुराहरू पर्यटक आइसकेपछि ती प्रतिक्रियाहरू पनि दिन्छन् नि त फेरि। ठिक हो। अब यो तर्फ चाहिँ किन यो कङ्क्रिटमय नै बनाउनु पर्ने चाहिँ किन, त्यो मौलिकता किन दिन नसकिया होला? अब यस्तो छ राजेन्द्र, समय अनुसार चाहिँ थोरै परिवर्तन त हुन्छ नै, समय अनुसार थोरै विकास त हुन्छ नै। अब कङ्क्रिट नगरेर एउटा चाहिँ नि खडाइले बारेर माथि चाहिँ नि खपडाले छाएर होटल चलाउनलाई एउटा सर्टेन मान्छेले मात्रै त्यो रुचाउँछ होला जस्तो लाग्छ। अब अहिले धेरै मान्छेहरूले चाहिँ सुविधा खोज्न थाले। जस्तै अब तिमीले भने जस्तो के अरे तपाईँले भने जस्तो खडाइले छाएर खरले छाएर चाहिँ त्यसरी चाहिँ नेचुरल चिजले चाहिँ प्रयोग गरेर बिल्डिङ नबनाएर गर्दाखेरि छेपाराहरू छिर्छ, सर्पहरू छिर्छ, पाहुनाहरूलाई चाहिँ खतरा हुनसक्छ, जङ्गली हात्ती, जङ्गली जनावर, गैँडाहरू आइरहेको हुन्छ। त्यसो भएको भएर उनीहरूलाई चाहिँ म सुरक्षित छु है भन्नको लागि पनि थोरै कङ्क्रिटमा जानुपर्ने भएको हो र उनीहरूको चाहना, उनीहरूको एउटा डिमान्डले गर्दाखेरि पनि त्यसरी जानुपर्ने भएको हो। तर पुरै चाहिँ कङ्क्रिटाइज गरेर एकदमै चाहिँ नि जङ्गललाई चाहिँ अप्ठ्यारो हुने गरिकन गरेका छौँ। सम्बन्धित निकायले पनि अब कति तलसम्म काम गर्न पाउने, अब योभन्दा पछाडिका चाहिँ अब नीति नियमहरू बन्लान्, होइन, ती चिजहरू चाहिँ आउनु जरुरी छ जस्तो लाग्छ मलाई। जस्तो अब दाइ, अब हामी जाउँ, यो पार्क सफारी रिसोर्ट चाहिँ कस्तो प्रकारको होटल हो सौराहामा खास? यो चाहिँ टुरिस्ट स्ट्यान्डर्डको होटल हो, रिसोर्ट हो यो, होइन। अब टुरिस्टलाई चाहिने सबै सुविधाहरू हामी कहाँ चाहिँ छ। कस्तो खालको सुविधा, के छ विशेषता? जस्तै अब रुमभित्र चाहिँ सुत्ने बिस्तारादेखि लिएर बाथरुममा सामान प्रयोग गर्ने सामानहरूदेखि लिएर तातो पानी चिसो पानीदेखि लिएर उनीहरूले खाने चाहिँ खानाको क्वालिटी, त्यसको सर्भिस देखि लिएर सबै कुराहरूलाई चाहिँ मध्यनजर राखेर एउटा स्ट्यान्डर्ड मेन्टेन गरेर गएका छौँ हामी। अब एउटा आम पर्यटक, होइन, सौराहा घुम्न आउने व्यक्ति पार्क सफारी रिसोर्टमै आएर बस्नुपर्ने कारण चाहिँ के र किन आउन उहाँहरूलाई पार्क सफारीमै आउनुहोस् भनेर आग्रह गर्न चाहनु? अब पार्क सफारी रिसोर्ट एक त राष्ट्रिय निकुञ्जसँग जोडिएको छ। पाहुनाले चाहिँ आफ्नो रुमबाट चाहिँ जङ्गली जनावरहरू देख्न सक्छन्। खोला नजिक छ, यसमा खोलामा भएका जलचरहरू, गोहीहरू छन् प्रशस्त खोलामा, माछाहरू छन्, ती चिजहरू चाहिँ देख्न पाउँछन्। खोला नजिकै भएको कारणले पनि एउटा जनावरहरू चाहिँ पानी खान आउने भएको भएर पनि खोलाले पानीले चाहिँ एट्र्याक्सन गरेको भएको भएर उनीहरूले चाहिँ पाहुनाको चितवन आउनुको उद्देश्य त त्यही जङ्गल हेर्न, जनावर हेर्न आउने हो। उनीहरूले आफ्नो होटलबाटै जनावर देख्यो भनेदेखि अझै खुसी हुन्छन्। त्यसो हुनाले
पार्क सफारी रिसोर्टलाई पाहुनाहरूले चाहे आन्तरिक होस् चाहे बाह्य पर्यटक होस् उहाँहरूले चाहिँ रुचाउनुको कारण चाहिँ मेरो विचारमा जङ्गलसँग जोडिएको छ र सेवा सुविधा पनि उनीहरूले चाहिँ चाहे अनुसारको भएको भएर पार्क सफारी रिसोर्टलाई चाहिँ रुचाउँछन् जस्तो लाग्छ। जस्तो दाइ यो दाइको व्यावसायिक जीवनको भोगाइ हुन्छ नि हजुर के छ अलिकति एकदम स्मरणीय क्षण हुन्छ नि यो पर्यटन क्षेत्रसम्म आइपुग्दाखेरि होइन अब अहिले यहाँसम्म के सन्तुष्ट हुनुहुन्छ? मलाई चाहिँ के लाग्छ भने धेरै कामहरू गरियो व्यावसायिक हिसाबले चाहिँ जागिर पनि खाइयो अरू व्यवसाय पनि गरियो तर यो क्षेत्रमा चाहिँ म आएँ। यो क्षेत्रमा आउँदाखेरि मलाई चाहिँ अहिले के लागिरहेछ भन्दाखेरि मैले अलिक ढिलो गरिकन आएको कि जस्तो लागिरहेछ। म एकदम खुसी छु। अब विभिन्न मान्छेहरूसँग भेटघाट हुन्छ विभिन्न देशका मान्छेहरूसँग कुराकानी हुन्छ उनीहरूको देशको कुराहरू हामी सुन्न पाउँछौँ जान नपाए पनि अब धेरै देशहरूमा घुम्ने अपर्च्युनिटी चाहिँ मिलेको छैन होइन बिस्तारै अब त्यो पनि मिलाउँला। अब तर उनीहरूसँग बसेर कुराकानी गर्दाखेरि उनीहरूले चाहिँ भन्छन् तिम्रो देश त साँच्चै भन्ने हो भनेदेखि स्वर्ग जस्तो रहेछ। थोरै डिस्टेन्समा चाहिँ हिमाल छ थोरै डिस्टेन्समा पहाड छ त्यस पछाडि 30-40 किलोमिटरको डिस्टेन्स तल 20-25 किलोमिटर ओर्लिँदाखेरि समतल तराई छ जङ्गल छ नदी नाला सफा पानी छ यस्तो राम्रो देश त साँच्चै भन्ने हो भने यो त नेपाल होइन यसको नाम त स्वर्ग राख भनेर भन्छन्। त्यसो भएर म चाहिँ असाध्यै खुसी छु। अब होला आफ्ना समस्याहरू हुन्छन् काम गर्ने सिलसिलामा सजिलो त कहीँ पनि छैन दुःख हुन्छ अप्ठ्याराहरू हुन्छन् धेरै तर हुन्छ नि जीवनमा ठ्याक्कै त्यो भोगायो कि मलाई त व्यवसाय गर्दा यो चिज अप्ठ्यारो पर्यो कस्ता कुराहरूले चाहिँ कहिलेकाहीँ निराश अब त म त गर्दिनँ भनेर त्यस्तो पनहरू आउने अनि कहिलेकाहीँ एकदम उत्साहित है म त अब त एकदमै यो चिजमा चाहिँ गर्नुपर्छ नि त्यो आएको क्षण अलिकति सुनाइ जसले गर्दा आम छ नि व्यवसायमा आउने व्यवसायमा सफल पाउने कहिलेकाहीँ त्यो दुःखको कुराहरू सुखको कुराहरूलाई पनि अलिकति सेयर गर्नु न थोरै एकदम सर्टकटमा। निराश त हुनै हुँदैन नि राजेन्द्र होइन कुनै पनि काममा हामी निराश भयौँ भनेदेखि त्यो काम बिग्रिहाल्छ नि। त्यही भएर जहिले पनि उत्साहित हुनु पऱ्यो त्यो कामप्रति चाहिँ लगाव हुनु पऱ्यो मेहनत गरिराख्नु पऱ्यो होइन। त्यसो भएपछि जस्तोसुकै काम पनि सफल हुन सकिन्छ जस्तो लाग्छ। आम पत्रकार साथीहरूलाई मैले एउटा चाहिँ भन्न के चाहन्छु भन्दाखेरि आफ्नो व्यावसायिक पत्रकारिता गर्नुहोस् त्यसको साथसाथै एकातिर एउटा साइड बिजनेस आफ्नो श्रीमती अथवा भाइहरू कसैलाई चाहिँ लगाएर एउटा साइड व्यापार पनि गर्नुहोस् त्यसले गर्दा तपाईँहरूलाई एउटा ब्याक सपोर्ट हुन्छ र उत्साहित हुनुहोस् निराश चाहिँ नहोस् भन्छु मैले अलिकति छेड भनेको थिएँ कि फेरि ठ्याक्कै तपाईँको जीवनमै भएको छेड सेयर खुसीको दुःखको त्यो छेड सर्टकटमा सेयर गरिदिनु होला त्यो कुरा चाहिँ आएन। हजुर अब दुःखको छेड त धेरै छन् अब के भन्ने मेरो चाहिँ ठ्याक्कै मनमा चसक्क परेको हुन्छ। मेरो चाहिँ पृष्ठभूमि राजेन्द्रलाई सबै थाहा छ। मेरो जेठो छोरा चाहिँ मैले चाहिँ 15 पटक रिपिटेड अपरेसन गराउनु परेको हो। त्यो बेलामा मैले मेरो श्रीमतीलाई बिहे गर्दाखेरि स्वयंवरमा लगाएको औँठी पनि मैले बेच्नु परेको थियो। त्यति बेला चाहिँ मलाई असाध्यै अप्ठ्यारो भएको थियो तर अहिले मेरो छोरा सब ठिकठाक छ अस्ट्रेलियामा छ होटल म्यानेजमेन्टमै मास्टर्स डिग्री सकायो फिट एन्ड फाइन छ सबै राम्रो छ बचाएँ मैले अनि खुसीको क्षण बचाएँ मैले र अब अहिले खुसीको क्षण चाहिँ एउटा चाहिँ यो एउटा ड्रिम प्रोजेक्ट चाहिँ मैले चाहिँ तयार गरेँ र बच्चाले पनि मलाई सपोर्ट गरेको छ होटल म्यानेजमेन्ट नै पढिदियो र मास्टर्स सकायो। अब बाउछोरा मिलेर चाहिँ काम गर्छौँ यो नै खुसीको कुरा हो। साँच्चै यो व्यावसायिक जीवनमा सफल पाउने राज चाहिँ के हो दाइबाट दाइले ठ्याक्क चाहिँ एकदम सिकेको भोगेको कुरा? लगनशीलता मेहनत र एउटा चाहिँ परिश्रम हो राजेन्द्र। यी तीनटा चिजलाई चाहिँ तपाईँले नछोड्नु जहाँ पनि तपाईँले सफल पाउनु छ। अब अन्त्यमा के भन्नुहुन्छ जसले यति बेला हामीलाई चाहिँ विभिन्न सामाजिक सञ्जाल इन्टरनेट अनलाइन मार्फत होइन सौरा अनलाइन खबर प्रवाह नेपाल रफ्तार हेरिराख्नु भएको छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ? कसलाई अन्त्यमा दर्शक र चाहिँ श्रोताहरू र चाहिँ हामीलाई विभिन्न इन्टरनेट सामाजिक सञ्जाल मार्फत फेसबुक लाइभ मार्फत हेर्नुहुन्छ युट्युब मार्फत हामीलाई हेरिराख्नु भएको छ उहाँहरू सम्पूर्ण मैले चाहिँ सम्पूर्ण दर्शकहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भन्दाखेरि सौरा असाध्यै राम्रो ठाउँ हो। यहाँ चाहिँ नि त्यति धेरै महँगो पनि छैन। अहिले कोभिडको कारणले गर्दाखेरि सबै चाहिँ व्यवसायहरूले आफ्नो रेटमा आफ्नो मेनुमा लगभग 30% देखि 50% डिस्काउन्ट गर्नुभएको छ। सौरामा चाहिँ आइदिनु होला। अब कोभिडले गर्दाखेरि तपाईँहरूलाई पनि यत्रो समय घरमा बसिराख्दाखेरि उकुस मुकुस भएको होला कहाँ जाउँ भन्ने यदि लागेको छ भने सौरा आइदिनु होला र आफ्नो एउटा चाहिँ आन्तरिक पर्यटकको रूपमा चाहिँ सौरा आएर आन्तरिक चाहिँ व्यापार व्यवसायलाई चाहिँ बढावा दिनु होला।
भन्न चाहन्छु। धन्यवाद। व्यस्तका बावजुद समय दिनुभयो, विचार राखिदिनु भयो, आफ्नो व्यावसायिक जीवनको सफलता र भोगाइ पनि हामीलाई सेयर गरिदिनु भएकोमा हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। धेरै धन्यवाद। सौरा अनलाइन त सुरुदेखि नै सौराको पर्यटकीय सौराको गतिविधिलाई चाहिँ निहालेर नाम पनि सौरा अनलाइन नै राखेर जुन काम गरिरहेको छ सौरा अनलाइनले टिमले, समग्र टिमलाई चाहिँ मैले धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि त्यो आफ्नो एउटा कर्तव्य एउटा चाहिँ कामलाई निरन्तरता दिनुहोला भन्ने आग्रह गर्न चाहन्छु। र अर्को अनलाइन के अरे हाम्रो खबर प्रवाह नेपाल रफ्तार र खबर प्रवाह नेपाल.com ले पनि त्यसै गरिकन यो सौराको टुरिज्म समग्र नेपालको टुरिज्मलाई जसरी तपाईँहरूले चाहिँ उठान गर्नुभएको छ त्यो कुरालाई चाहिँ सधैँ निरन्तरता दिनुहोला। सबैको चाहिँ योगदान चाहिन्छ जस्तो लाग्छ मलाई। पक्कै पनि तपाईँले भने जस्तै हामी हरेक क्षेत्र, हरेक विषयवस्तु र हरेक चासो भनौँ न स्थानीय स्तरदेखि राष्ट्रिय स्तर हरेक विषयवस्तु र सन्दर्भलाई उठान गर्दै आएका छौँ। र उहाँ हुनुहुन्थ्यो महेश खनाल, पार्क सफारी रिसोर्टका सञ्चालक, यस्तै गरी उहाँ पूर्व पत्रकार पनि हुनुहुन्थ्यो। उहाँसँग गरेको यो व्यावसायिक जीवनको भोगाइ र सफलतासँग सम्बन्धित रहेको यो बिजनेस व्यवसाय कुराकानी कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो इमेल ठेगाना sauraonline@gmail.com, खबरप्रवाह@gmail.com, नेपाल रफ्तार @gmail.com मा गएर पनि तपाईँले हामीलाई आफ्नो प्रतिक्रिया पठाउन सक्नुहुनेछ भने हामीलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला। आजको यो श्रृङ्खलाबाट सुरेन्द्र म राजेन्द्र एकसाथ बिदा माग्छौँ। अर्को साता फेरि फरक विषयवस्तु र सन्दर्भ लिएर आउनेछौँ। तबसम्म हामी सँगै रहनुहोला।